राइड पञ्चासै छ यहाँ रिभु निरज दाइ त्यहाँ रेडी भएर आउँदैछ होइन मलाई रिभु चाहिँ फेरि हाल्दा जाँदैछ म अहिले आजको राइड अब चाहिँ हामी होइन यहाँबाट घरबाट हिँड्न थालेको निरज दाइ र रिभु त्यहाँ मिरर निकाल्दैछ होइन यो चाहिँ मेरो माउघर म चाहिँ अब यहाँ टक्क हिँड्नु लागेको होइन स्पिड हाल्न जान्छौँ अब हामी चाहिँ नि मोटो ब्लगमै भेटौँला होइन आज हामी पञ्चासे हजार पामे हजुर ल गयो अङ्कल ल बाई बाई भरिहरू त्यो चाहिँ क्लच प्लेट अड्कियो कि तिम्रो फुटेर तिम्रो क्लच प्लेट फुटेर अड्कियो कि त्यो गियर हान्ने ठाउँमा मेरो नि त्यही भयो थियो हामीसित चाहिँ नि यति बाइक भएको छ है अझै थाप्ने हुनसक्छ अहिले पछि होइन अझै आएकै छैन पुरा भएकै छैन हामीसित चाहिँ नि यति छ ढक्क लगाएर ओ माउसेरी कता हो कता हामी ओइ ल ल ल ए भोटे कुकुरले मुतिन्छ हेर त एउटा राम्रो निकाल न अलि फोटोमा अनि भोटे कुकुर आयो त नि बोकेर साइड लगाइदिएर बिचारा भोटेको छोराले भोटे कुकुर हटाइदिन्छ त्यो चाहिँ हामी खाजा खाने कार्यक्रम होइन बिहानको कति 9 बजे चाहिँ खाजा खाइरहेछौँ होइन टक्क लगाएर चाहिँ चना खाएर होइन घोडा यसरी उडाउनु पर्छ घोडा यसरी उफार्नुपर्छ टक्क लगाएर होइन यो भाइ सही हो गाई चाहिँ अब चाहिँ हामी हिँड्ने कार्यक्रम हुँदैछ होइन यहाँ होइन टक्क लगाएर छेलबाल बाइक छ 21-22वटा एउटै लेभलमा रुट चाहिँ समीले भनेर कता कता
रुट चाहिँ त्यही डाइरेक्ट पामी कुप्लोबाट स्ट्रेट सिधा है दायाँ बायाँ गर्दैन होइन सिधा अगाडि अगाडि म हुन्छु मेरो पछि पछि घरमा बटारी बटाएर हजुर जति फर्किने बेलामा चाहिँ ठ्याक्क निरज कता गयो तल चिने जस्तै होइन अर्को बाटो घाटी सिना मात्रै हुने घाटी सिना नयाँ रोड हो क्या नयाँ बाटो फर्किने बेलामा उताबाट फर्किँदा चाहिँ दाइको पछि जाँदै हजुरको पछि जान्छ अस्ति हामी पनि होइन अस्ति हामी झट्टी त्यही बाटो होला त्यसो भए बाइक केही भयो भने नरेन लप्चन रोशन लप्चन बाइक यताउति ह्यान्डल स्यान्डल बाङ्ग्यो भने यताउति भयो भने मामाले स्पोन्सर होइन यो भिडियो देखाउनु पर्छ है ल बाइक के होइन मामा स्पोन्सर बाइक त धेरै हो के अहिले चाहिँ थोरै लिएर त्यसो मेरो घरको पनि स्कुटर ल्याउनु अरे यो सर्ट राइड चाहिँ तिमीहरूको ट्रेनिङ हो उस्तै पऱ्यो नि भोलि फेरि 5-6 दिनको राइड गर्नुपर्छ ओके 5-6 दिनमा पुरै एउटा सिलाइन लिएर आउने सेफली गर्ने रफली नगर्ने ओके धन्यवाद गाइज हामी चाहिँ यहाँबाट हिँड्न लाग्यो होइन यहाँ लगभग हाम्रो 2200वटा जति बाइक छ होइन अझै आउँछ 21वटा 20 हुन्छ कि ग्रोकनमा एउटा हुन्छ कि आयो आयो त्यो ऊ अब हामी हिँड्न लागिरहेको समय ल
लावा अनिस र म लावा भएको होइन अब होइन अनिसित हिँडेपछि लावै हुने रहेछ कि बल्ल थाहा भयो कि लावै हुने रहेछ कि सब अगाडि गइसक्यो हामी त्यो लावा झन् पछाडि लावाहरू आउँदैछ होइन मोटे कुन बाटो आएको तिमी कुन बाटो आएको म त तिमी त पछाडि हान्न म बिस्तारै आएको गाइस हामी चाहिँ यहाँ अहिले घाँटी छिना आइपुग्यो होइन जुन छेल बाइकहरू छ घाँटी छिना आएर बसिरहेको छौँ होइन अहिले चाहिँ नि अब यहाँबाट पञ्चासेतिर लाग्ने रेस गर्दै जाने हो बिस्तारै होइन हतार नगरिकन यहाँ चाहिँ मेरो बाइक छ होइन लावा भयो भयो गौरव जस्तो दिन त धुलो आयो कि मेरो पछि पछि आयो हो मलाई घाँटी खक्का हान्यो घाँटीकै धुलो चाहिँ उयो दम आउँदैछ फेरि गाइजहरू आउँदैछ कि ल है त हामी मेरो गोब्रो फुटी जस्तो म दोस्रोबाट दिन्छ नि त ल लावा कति 10मा हामी 9मा नि आएको थियौँ 15 9मा हुँदाखेरि दिवस माथि पुग्यो होइन 10मा चाहिँ आएको थियो हामी असरतिरै आएको थियौँ कि फर्स्ट टर्मको इक्जाम सकेर है त्यहाँबाट चाहिँ यहाँ पानी पर्ने सिजनमा चाहिँ हामी दिवस लगभग सबै स्कुटरमै आएको थियो कि त्यति बेला अब कहाँ बाइक हिँड्छ होइन अब मागे नि दिन्थेन होइन कसैले नि अब घरको स्कुटर होइन त्यति बेला घरमा कोही कोहीले अब स्कुटर नि भाडामा होइन लिएर चाहिँ होइन त्यो त्यति बेला यहाँ ट्रेन ल हिँड्दै होइन म एउटा ठाउँ ल्याउँछु कि त्यो ठाउँबाट हामी 50 मिनट अरू त्यही नि हामी फर्केर आएको कि हामी त्यो पहिलो गएर होइन बर्खाको बेलामा यो बाटोमा चाहिँ हामीले यस्तो दुःख पाएको हो होइन डेन्जर के भन्छु स्कुटर नचलाइकन डोराउँदै हो क्या लिएर आएको हामी हल्का उतार्दै होइन पालो होइन पानी डेन्जर पर्यो कपडाहरू पनि डुब्बै भएको होइन त्यति बेला डेन्जर दुःख पाएको यो एरिया लाउँदैन त्यो आज पनि होइन यो चाहिँ 50 थर्ड टाइम हो सेकेन्ड टाइम नै भयो एकचोटि त हामी माथि पुगेन आधी बाटोसम्म आयो होइन यो बाटो त्यति बेला बनाए जस्तो लाग्छ त्यही नै अहिलेसम्म बनाएकै हामी के गरेको होला
कता हो 50 का आदि बाटोमा पञ्चासे उता ऊ फेसबुक चलाउनु ठाउँमा आयौँ हामी फेसबुक लिन्छ यता दोस्त यता पोस्ट यहाँ दाइहरू भर्खर आउँदैछ होइन यहाँ तलतिर आउँदैछ हामी चाहिँ नि यहाँ वेटिङमा बुढोहरूलाई बाजाहरूलाई वेटिङमा यहाँ दाइ चाहिँ ऊ पुरा दिँदै होइन सयो यो राइडर बुढो माथि गयो क्या गयो पानीतिर भन्यो के ताकि ताकि मामा यो बिहान त आउनु भन्थ्यो होइन ओइ चिट्टे भाइ बिहान आउनु भनेको होइन मुड स्विङ्स हैन मिन्स भएको क्या मुड स्विङ्स कस्तो अनि मुड स्विङ्स हो त नि ओए टिकटक रे सही हो ए भगवान ल बुढो नाच्नु न अलिकति लामो बेरसम्म अलिकति गीतै पुरै भएन अनि ल गौरव यहाँ आउ न तिमी नाच नि यहाँ मामासित आउ न हाँसो गडा छ त के यार फेसबुक चलाउन नपाइने हो पाइन्छ त बुढो बच्चा अन्त फेसबुक किन लागेको क्यान्सल राखेको छैन नि फेसबुक अब एकछिन यसो अब चाहिँ नयाँ स्टाइल अब जस्तो अब यसमा चाहिँ 20 रुपैयाँ है हजुरलाई कस्तो लागिरहेको छ मेरो भ्लगमा एकदम राम्रो हिट टु द म्याक्स है केटा हो ताकी ताकी रुम्बा यहाँ तलदेखि माथिसम्म सिनेमेटिक सर्ट अब हामी माथि जानु लाग्यो है केटा हो माथि गएर कस्तो हुन्छ होइन भ्यू देखाउँछौँ हामी यस्तै छ हामी आइस र म हिँड्दैछौँ दाई कस्तो भएको छ हजुरलाई हेर त यस्तो ए गाह्रो छ दाई अहिले हामी माथि जानु लागेको होइन केटा हो दोस्तहरू जानै लाग्यो त गाइस इन्ट्री यस्तो छ है केटा हो मन्दिर नि छ केटा हो भ्यू चाहिँ मिठो छ है केटा हो अहिले हामी हाम्रो डेस्टिनेसनतिर जानु लागेका छौँ रेस्टुरेन्ट एन्ड बारमा दाईहरू यहाँ हुनुहुन्छ दाईहरू रेस्ट गर्दै हुनुहुन्छ होइन दाई दाई भ्यू कस्तो लाग्छ हजुरलाई भ्यू चाहिँ आज अलिकति खुल्न सकेन आज भ्यू चाहिँ अलि यस्तो बादल बादल है कालो कालो ल यस्तै छ होइन केटा हो भ्लग गर्ने जिन्दगी ब्लगरको जिन्दगी होइन सधैँ मोबाइल यस्तो छ है मेरो हालत फेरि केटा हो हेर त जताततै फोरे फोर आइसको नि यस्तै छ हालत रिभु के छ दाई लावा भ्लग्सलाई साउट आउट है ओ सुदर्शन दाईले यहाँ के घोट्दै हुनुहुन्छ यस्तै छ यहाँ दुईटा बाइक आउन सफल भइरहेको छ ल यस्तै छ चारैतिर एरियल भ्यू देखाइदिन्छु है केटाहरूलाई ल एरियल भ्यू म भ्लगर हो के दाइ एरियल भ्यू है केटा हो ड्रोन सोन त छैन यस्तै सस्ता भ्लगर हो म ल है ल ल ल पिस हानिदेऊ दाइ के गरेको ए सुदर्शन दाइ औडा रहेछ खुल्ला न फुल्ला गरिदिने कि ठिस दाइ दाइ के गरे दाइ फेरि भन्नु त दाइ किडनी खराब भरे पाइप जोडेर राख्ने अनि हार फाल्ने के ब्ल्याडर फाल्ने ल कोही मर्न लाहा भने यहाँ सुदर्शन दाइलाई किडनी दिइदियो होइन सुदर्शन दाइ खतरा लुक छानिदिन्छ कि फेरि मामाले
हेर्न हाँसिरहेको नि होइन दाजुभाइ दाइ अनि भाइ है दाजुभाइ जेठा कान्छ हामी खास सँगै जन्मेको हो अनि त्यसपछि म अफ्रिकामा नेपालमा 16 वर्ष र 20 वर्ष मेरो ट्विस्टलाई चाहिँ सबैले धेरै माया गरेर अनि यस्तो कपाल यस्तो गर्दै त्यो भएर हाइटै बढेन धेरै नुन खाएर होला कपाल फुलेको होइन अदै हाँस कडा ल हान्यो पारा अब पारा राजा मोती कुमती जिगेवा सपुरा कान्दिने के अब सिकेला बाला अब चिन्ताको बाबु त ताकि मामा पनि बिल्ला हान्नु अरे के सब मिलेर अब नाति एक्लै हाँस्दिरह लगो दाइ होइन सर लिएर थियो हजुर थिएन अनि मैले खाएको हुनुहुन्थेन हजुर सर आजभोलि हजुर कलेजमा हुनु रे कलेजको भाइहरूले भन्छ मलाई कलेजमा मैले गर्दा 4-5 वटा स्टुडेन्टहरू आएर जुन सर त्यहाँ थाहै छैन हजुरलाई खै त अहिले 11मा पढ्दैछ त्यो बुलेट बाइक पड्काउँदै हिँड्नेहरू हो के खै सर नामै थाहा भएन मैले पनि सोध्नु त सोधिनँ कि रे भाइ भन्थे ल हुन्छ सर अहिले फेरि म यहाँ यसो ए ल हुन्छ सर ठ्याक्कै एकचोटि भन्नु नि त अनि यस्तै ह्यान्डसम भएर आउँछु म ल ओके सर बुढोको टोपा लुक सरले कस्तो सर त्यो फिल्डमा कस्तो रे मामा यो सिक्ले कस्तो गर्छ रे त्यस्तो नै भन्दैन एकचोटि के निकाल्ने रे पछाडिकोलाई डिबी निकाल्ने भनेर चाहिँ म त के भयो भनेर एक्जस्टमा फेरि हात हाल्यो फेरि चला डिबी पो निकाल्ने भनेर चाहिँ उसले अनि बाटो टिपी निकाल्यो बाटो निकाल्यो नि त्यो पामीतिर आएर म त मलाई डिबी छ कि छैन सोचेर जस्तो लगाएर छ भनेर कुदाएर पछि त निकाल्नु पो रहेछ फेरि यो कुरा मनपर्छ कि भरे केही भने बोकेर लान्छ नि एउटा कुरा चाहिँ सही भन्नु है होइन सुकुटी रे हजुरलाई उचालिदिन्छ अब पञ्चासेमा आएर खाना खान लाग्यो खाना खान पर्ने हुन्छ होइन रिबुले दनक छानिसक्यो त्यसै गरी अब हामी यहाँ पञ्चासेबाट लाग्न राखेको छौँ होइन अब हामी चाहिँ यहाँबाट हिँड्छौँ टक्क लाएर
खाएर आएको त नि अरूले हान्यो दाइ रिबुहरूको बाइक